यस वर्षको दशैंका लागि आजदेखि असोज 22 गतेसम्म सफा र सुकिला नोट साट्न पाइने नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सफा र सुकिला नोट साट्न पाइनेछ। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट पनि सुकिला नोट साट्न पाइने व्यवस्था मिलाइएको राष्ट्र बैंकले जनाएको छ। सुकिला नोट साट्न चाहनेले 5, 10, 20, 50 र 100 रुपियाँको दरको सेटमा नोट साट्न सक्नेछन्। विगतमा राष्ट्र बैंकले दशैं लगायत चाडपर्वका लागि पुराना नोटसँग नयाँ नोट साट्ने सुविधा दिएको थियो। तर यो वर्ष बैंकले नयाँ नोट नदिने निर्णय गरेको छ। नयाँ नोटको सट्टामा सर्वसाधारणले सुकिला र सफा नोट पाउनेछन्। सफा र सुकिला नोटको मौजात रोन्जेलसम्म नयाँ नोटको सटै नदिने निर्णय राष्ट्र बैंकले गरेको हो। यस वर्ष असोज 26 गते दशैंको टीकाको मुख्य दिन परेको छ।